हेलो साथीहरु, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज चाहिँ म सदा चाहिँ मेरो च्यानलमा चाहिँ विभिन्न किसिमको भिडियोहरु ल्याएर आउने गर्छु। आजको दिनमा चाहिँ मैले यो एक्सेलमा चाहिँ 2-4 वटा फर्मुलाहरु लगाएर कसरी रिजल्ट निकाल्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यो भिडियो बनाउने गरेको छु। जसमा आज चाहिँ मैले एउटा नम्बरहरु चाहिँ नाम सहितको एउटा जस्तो विषयहरु भए, त्यसपछि एउटा कुनै स्कुलको रिजल्ट बनाउनु पर्यो भने चाहिँ कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ एउटा भिडियो बनाउने प्रयास गरिरहेको छु। हजुरहरुलाई मन पर्यो भने चाहिँ लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्नु होला। मैले एक्सेल सम्बन्धी चाहिँ पहिले पनि भिडियो बनाएको थिएँ र त्यसमा चाहिँ थोरै चीज मात्रै थियो। त्यो पनि हेर्नको लागि चाहिँ म डिस्क्रिप्सनमा लिंक दिनेछु। र आज चाहिँ म यसमा टोटल कसरी निकालिन्छ, त्यसपछि पर्सेन्टेज कसरी निकालिन्छ, त्यसपछि रिजल्ट कसरी निकालिन्छ, पास फेल कसरी गराइन्छ र ग्रेड ए ग्रेड ए प्लस त्यसपछि त्यो कसरी गराइन्छ भन्ने कुरा, ए प्लस ए यस्तो ग्रेड चाहिँ कसरी निकालिन्छ भन्ने सन्दर्भमा चाहिँ यो भिडियो बनाइरहेको छु। जसमा चाहिँ हजुरहरुले यसो चाहिँ नाम टाइप गरिसक्नुभयो र लास्टमा चाहिँ फर्मुला लगाउन सक्नु भएन, पास फेल निकाल्न सक्नु भएन, प्रत्येकले आफैले लेख्नु पर्ने भयो भन्ने चाहिँ एकदम गाह्रो हुन्छ। त्यसको लागि चाहिँ यसरी हजुरले गर्नुभयो र प्रत्येक विषयको 3टा टर्मको मैले चाहिँ यहाँ लेखेको छु। 3टा टर्म, फर्स्ट टर्म, सेकेन्ड टर्म र फाइनल भनेर यसलाई कसरी टोटल गरिन्छ र यो टोटल एउटा विषयको भयो र सबै विषयको टोटल यहाँ लास्टमा चाहिँ कति हुन्छ भन्ने चाहिँ गराउनको लागि चाहिँ पहिला प्रत्येक विषयको टोटल निकाल्नु पर्छ। टोटल निकाल्नको लागि चाहिँ पहिला चाहिँ यो पास फेल चाहिँ हजुरले बनाइहाल्नु होला। त्यो बनाइहाल्छ पास छ कि फेल छ भन्ने कुरा त टोटल गर्नको लागि चाहिँ 3वटा टर्मको टोटल जोड्नु पर्यो भने चाहिँ एउटा खण्ड यहाँ राखियो, प्र्याक्टिकल छ भने प्र्याक्टिकल, फाइनल, सेकेन्ड टर्मिनल, फर्स्ट टर्मिनलको भयो। त्यसपछि यो 4वटा टर्मिनल प्लस प्र्याक्टिकललाई लिने, त्यसपछिबाट यो फाइनलसम्म यसरी सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यहाँनिर यो अटो सम भन्नेलाई एकचोटि क्लिक गरेपछि यो 4वटै चाहिँ प्र्याक्टिकल सहितको 3वटा टर्म जोडेर देखाउँछ। र 27 आइसक्यो। र 27 आइसकेपछि मैले फर्मुला लगाएको थिएँ र यहाँ बढेको छ। यो फर्मुला चाहिँ कसरी लगाउने, सबै विषयको टोटल चाहिँ कसरी देखाउने त म फेरि देखाउने छु कुन फर्मुला लगाएको छु भनेर। त्यसपछि यो सबै सब्जेक्टहरुको सबै स्टुडेन्टहरुको जोड्नको लागि चाहिँ यहाँनिर यो प्लस सानो खालको यसलाई एउटालाई सिलेक्ट गर्ने, एउटा सेललाई सिलेक्ट गरेर यहाँनिर सानो प्लस ल्याएर चाहिँ सर्टलको यसरी तान्यो भने चाहिँ सबै स्टुडेन्टको यो विषयको चाहिँ जोडे देखाउँछ। हामीहरूले अरु विषयको पनि छ भने यसरी गर्नु पर्ने हुन्छ। यसरी यहाँ अटो सम गराउने, त्यसपछि एउटा सेललाई क्लिक गर्ने र यसरी तान्ने भने चाहिँ टोटलमा जोडिन्छ। र प्रत्येक विषयको टोटलमा कसरी जोड्ने भन्ने कुरा चाहिँ फाइनलमा हजुरहरूले यहाँनिर अब चाहिँ यहाँ फाइनलमा टोटल कसरी निकाल्ने भन्ने कुरामा चाहिँ हजुरले चाहिँ यसमा सबैमा 0 राख्नु पर्यो भने चाहिँ 0 राखेन भने चाहिँ मिस्टेक हुन सक्छ। र फाइनलमा निकाल्न चाहिँ यसरी यसमा क्लिक गर्ने, मैले कुन फर्मुला लागेको छु भनेर देखाउनु गरेको छु। यसरी क्लिक गर्दाखेरि चाहिँ यो L10 भन्ने सेल यहाँनिर अगाडिको यो L10 भन्ने सेल, यो L10 भन्ने सेल अनि प्लस राख्ने, प्लस त्यसपछि यो सेल, फेरि प्लस यो सेल, फेरि प्लस यो सेल, सबै सेललाई टोटलवाला सेललाई चाहिँ क्लिक गरेर चाहिँ इन्टर गर्यो भने चाहिँ टोटल निक्लिहाल्छ। त्यसपछि अब चाहिँ म पर्सेन्टेज कसरी निकाल्ने त भनेर चाहिँ सिकाउनु गएको छु। पर्सेन्टेज निकाल्नको लागि चाहिँ हजुरहरूले यो कति टोटल सब्जेक्ट कतिको भनेर जोड्नु पर्यो हुन्छ। मानौ मैले यहाँ 100 बनाएको छु एक्जाम्पलको लागि, 900 हो, सबै सब्जेक्टको 100 गरेर 900 हो। त्यसपछि 900 को 40% चाहिँ 360 नम्बर ल्यायो भने चाहिँ स्टुडेन्ट पास हुने हुन्छ। अब चाहिँ म पर्सेन्ट निकाल्नको लागि चाहिँ पहिले यहाँनिर के गर्छु भन्दाखेरि इक्वल टु दाब्छु। इक्वल टु दाबिसकेपछि चाहिँ यो सेललाई लिन्छु, यो सेललाई लिइसकेपछि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ यो सेललाई लिइसकेपछि चाहिँ यो AB10 भन्ने सेल आइसक्यो। त्यसपछि यसलाई चाहिँ ओपनमा राखेर कति त 900 को 900 ले भाग गर्नुपर्छ भने चाहिँ फर्मुला लगाउनु पर्ने हुन्छ। कति नम्बर आएको छ यहाँनिर यो सेलको भन्ने भागा 900 अथवा 9 मात्र क्लिक गर्यो भने चाहिँ यहाँनिर पर्सेन्ट आइहाल्छ। त्यसपछि इन्टर थिच्दिनु पर्ने हुन्छ। अब चाहिँ यहाँनिर हाम्रो 28% आइहाल्यो। यो 255 अपन 900 गर्दा चाहिँ 28% आयो। अब सबै अरु स्टुडेन्टको हेर्दाखेरि चाहिँ यसरी सिलेक्ट गरेर तान्यो भने चाहिँ सबैको आइहाल्छ। यहाँनिर चाहिँ यसरी तान्यो भने चाहिँ आइहाल्छ। जस्तो 422 अपन यहाँनिर यो चाहिँ राउन्ड अफ भएको छ, यो 46 अनि त्यसपछि 35 यस्तो मात्रै भएको छ, राउन्ड अफ भएको छ। यो राउन्ड अफ नगराउनको लागि चाहिँ यसरी यहाँनिर क्लिक गर्यो भने चाहिँ आइहाल्छ। राउन्ड अफ भएको छ अहिले चाहिँ आयो। यो 0 बार चाहिँ हामीले राउन्ड अफ गराउन सक्छौं। अब चाहिँ म रिजल्ट निकाल्न गएको छु। रिजल्टमा पास फेल कसरी निकाल्ने त, कुन फर्मुला लगाउने त भन्ने कुरा चाहिँ म हजुरलाई सिकाउन गएको छु। त्यसको लागि चाहिँ पहिला यहाँनिर यो सेललाई सिलेक्ट गर्ने, कहाँनिर रिजल्ट निकाल्ने यो सेललाई गराइसकेपछि
सिलेक्ट गरिसकेपछि चाहिँ हामीहरूले फर्मुला चाहिँ लगाउँदाखेरि चाहिँ यहाँनिर सिलेक्ट गरिसकेपछि यहाँनिर इक्वल टु थिच्ने त्यसपछि if त्यसपछि एउटा पोस्ट खोल्ने त्यसपछि कुन सेल हो यो सेल हो हाम्रो टोटल त्यही भएर चाहिँ यो सेललाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो यदि यो भन्दा 360 भन्दा बढी छ र यदि 360 भन्दा बढी छ र त्यो 360 भन्दा बढी छ भने त्यो पास र त्यो भन्दा कम छ भने फेल भन्ने गर्नुपर्ने हुन्छ भनेपछि हामीलाई चाहिँ 360 छैन भनेपछि अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि इक्वल टु इफ पोस्ट खोलिसकेपछि चाहिँ यो सेललाई क्लिक गर्ने सेललाई क्लिक गरिसकेपछि हामीले अब चाहिँ यो ग्रेटर देन गराउने त्यसपछि ग्रेटर देन 360 भयो भने चाहिँ अब कमा थिच्ने कमा थिचिसकेपछि माथिको डबल इन्भर्टेड कमा ल्याउने त्यसपछि यदि 300 यो सेल 360 भन्दा बढी भयो भने चाहिँ त्यो के हुन्छ त पास प्रायर फेरि त्यसलाई इन्भर्टेड कमाले लगाइदिने इन्भर्टेड कमा चाहिँ बन्द गरिदिने त्यसपछि फेरि तल कमा राख्ने र त्यसपछि चाहिँ फेरि इफ ल्याउने इफ ल्याइसकेपछि कोस्ट खोल्ने र कोस्ट खोलिसकेपछि चाहिँ फेरि यही सेललाई क्लिक गर्ने त्यसपछि यदि लेस देन कति त 360 भयो भने चाहिँ यदि 360 भन्दा लेस देन भयो भने चाहिँ के गर्ने त कमा डबल इन्भर्टेड कमा फेल त्यसपछि यसलाई फेरि बन्द गरिदिने र हामीले कतिवटा ब्राकेट खोलेका छौँ एउटा दुईटा ब्राकेट खोलेका छौँ भने दुईटा ब्राकेट दिने एउटा दुईटा अब चाहिँ हाम्रो यो फर्मुला कम्प्लिट भइसकेको छ यसमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यदि 200 यो सेल चाहिँ 360 भन्दा बढी छ भने सेलमा चाहिँ 360 भन्दा मार्क्स बढी छ भनेपछि त्यो पास भयो र 360 भन्दा कम छ भने चाहिँ त्यो फेल भयो भन्ने कुरा चाहिँ हामीले फर्मुला लगायौँ फर्मुला लगाइसक्यौँ फर्मुला जति टिप्न सक्नुहुन्छ र यो सेल मात्रै फरक हुन सक्छ र अरू चाहिँ सेम हो सेल सिलेक्ट गर्दाखेरि चाहिँ यसरी कुन सेल हो भनेर क्लिक पारेर त्यो सेलमा गएर हामीले चाहिँ सिलेक्ट गर्न सक्छौँ अब चाहिँ इन्टर थिचिदिने त्यो चाहिँ के भयो त फेल भयो किन भन्दाखेरि यो 255 ल्याएको छ 360 भन्दा कम छ अब चाहिँ अरू स्टुडेन्टहरूको निकाल्नको लागि चाहिँ यसरी यहाँ सानो प्लस ल्याएर चाहिँ सर तान्न पर्ने हुन्छ यो तानिसकेपछि को स्टुडेन्ट पास छ को स्टुडेन्ट फेल छ भनेर हामीले सजिलै निकाल्यौँ अब हेर्न सक्छौँ यहाँनिर 309 छ हाम्रो 360 ल्याउनु पर्छ 309 भएको हुनाले फेल भयो र 725 छ यहाँ 360 भन्दा बढी भयो भनेपछि यो पास भयो यसो चाहिँ हामीले रिजल्ट चाहिँ निकाल्छ जो पास फेल स्टुडेन्टको चाहिँ को पास भयो र को फेल भयो भन्ने कुरा चाहिँ हामीले यसरी सजिलैसँग निकाल्न सक्छौँ अब चाहिँ म यो ग्रेड कसरी निकाल्ने त A प्लस A B प्लस B कसरी निकाल्ने त भनेर थाहा पाउनको लागि चाहिँ म एउटा फर्मुला लगाउनु पर्ने हुन्छ यो फर्मुला लगाएर देखाउँछु हजुरहरूले पनि सिम्पली निकाल्न सक्नुहुन्छ फर्मुला लगाएर यो फर्मुला लगाउने तरिका चाहिँ म हजुरलाई सिकाउँछु भिडियो हेरिराख्नुहोस् कतिपय नहातिनुहोस् र मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर हामीलाई चाहिँ सहयोग गर्नु होला अब चाहिँ मैले ग्रेड निकाल्न गएको छु A प्लस ल्यायो भने A प्लस अनि त्यसपछि A त्यसपछि B प्लस यस्तो हुन्छ ग्रेडिङ सिस्टम भन्छ अहिले चाहिँ ग्रेडिङ सिस्टम लागेको छ पर्सेन्टेज भन्दा पनि त्यही भएर चाहिँ यो ग्रेडिङ सिस्टमबाट चाहिँ रिजल्ट निकाल्नको लागि कुन फर्मुला लगाउनुपर्छ कस्तो फर्मुला लगाउनुपर्छ मैले चाहिँ यो भिडियो बनाउनु गरेको छु त्यसको लागि चाहिँ हजुरलाई ग्रेड लेखेको त्यो सेलमा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ प्रत्येक स्टुडेन्टको निकाल्नु पर्ने हुन्छ प्रत्येक स्टुडेन्टको हिसाब गर्न एकदम गाह्रो हुन्छ त्यही भएर चाहिँ एउटालाई गराएर चाहिँ त्यसको आधारमा चाहिँ हामीले सर्त हाल्ने भने चाहिँ सबैको एक्सेलमा चाहिँ निक्लिहाल्छ एकदम सजिलो हुन्छ पहिले चाहिँ हजुरहरूले त्यो फर्स्ट स्टुडेन्टको सेलमा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ इक्वल टु थिच्नुपर्ने हुन्छ इक्वल टु थिचिसकेपछि हामीहरूले एउटा फर्मुला लगाउँछौँ फर्मुला चाहिँ हजुरलाई म सरस्वती लगाएर देखाउँछु हजुरले कति पनि नातेर चाहिँ फर्मुला गल्ती नगरेर लेख्नुभयो भने चाहिँ एकदम एक्युरेट रिजल्ट निक्लिन्छ त्यसको लागि चाहिँ पहिला सुरुमा हामीहरूले चाहिँ यो फर्मुला लगाउनु पर्ने हुन्छ इक्वल टु इफ त्यसपछि ब्राकेट ओपन पछि यो सेल पर्सेन्टेजको सेल त्यसपछि ग्रेटर देन 90 भयो भने चाहिँ यो के हुन्छ त भन्दाखेरि A प्लस हुन्छ A प्लस त्यसपछि चाहिँ यदि इफ ब्राकेट ओपन यही सेललाई फेरि सिलेक्ट गर्ने ग्रेटर देन 80 कमा A फेरि ओपन त्यसपछि इफ ब्राकेट ओपन यही सेल त्यसपछि ग्रेटर देन 70
कमा b plus b plus comma if bracket open LCL greater than 60 comma b comma if bracket open this cell select गर्ने पछि greater than 50 comma c plus त्यसपछि फेरि कमा if bracket cell selection greater than 40 comma के हो त c त्यसपछि if bracket same cell greater than 30 comma bracket comma त्यसपछि d bracket comma को त्यसपछि comma if bracket open same cell greater than 20 comma e त्यसपछि हामीले चाहिँ यो चाहिँ फर्मुला लगाइसकेका छौं जुनमा चाहिँ फर्मुला रहेको छ यदि चाहिँ 90% आयो भने a प्लस 80% देखि 90 आयो भने a त्यस 70 देखि 80 आयो भने b प्लस 60 देखि 70 आयो भने b 50 देखि 60 आयो भने चाहिँ c प्लस र 40 देखि 50 आयो भने c र 30 देखि 40 आयो भने d र 20 आयो भने चाहिँ त्यो e ग्रेड हुनेछ भनेर चाहिँ हामीले लेख्यौं यति लगाएर यति फर्मुला लगाएर चाहिँ मात्रै पुग्दैन यो चाहिँ यो प्रत्येक सेम सेललाई एउटै सेललाई चाहिँ मैले मानेको छु कसरी सिलेक्ट गर्ने भनेर मैले देखाइसकेको छु त्यही अनुसारले गर्नु होला अब चाहिँ यसलाई हामीले यो फर्मुलालाई चाहिँ इन गर्नुपर्ने हुन्छ यतिकै इन्टर गर्यो भने चाहिँ इनभ्यालिड हुन्छ अब चाहिँ हामीले यो फर्मुलालाई पुरा गर्नको लागि चाहिँ के स्टेप्सहरु पुरा गर्नुपर्ने हुन्छ म तपाईलाई देखाइरहेको छु अब चाहिँ हामीले यसमा सबै फर्मुला एकदम एक्युरेट लेखिसक्यौं लेखिसकेपछि हामीले कतिटा ब्र्याकेट चाहिँ ओपन गरेको छौं त्यो ब्र्याकेटलाई चाहिँ हामीले परमानेन्टली क्लोज गर्नुपर्ने हुन्छ जस्तो 1 2 गर्नुपर्ने हुन्छ हामी चाहिँ गणना गर्नुपर्छ कतिवटा छ भनेर 1 2 3 4 5 6 7 8 वटा ब्र्याकेट चाहिँ हामीले खोलेका छौं त्यसलाई चाहिँ क्लोज गर्ने पर्ने हुन्छ 1 2 3 4 5 6 7 8 वटा ब्र्याकेट हाम्रो भइसक्यो फेरि गर्नुपर्ने हुन्छ एकचोटी छ कि छैन भनेर 1 2 3 4 5 6 7 8 वटा चाहिँ लेखिसकेको छ अब हामीले इन्टर गर्छौं इन्टर गरिसकेपछि यो ई ग्रेडमा आयो किन भन्दाखेरि यो 28% आयो हामीले के फर्मुला लेखेका थियौं भन्दाखेरि चाहिँ यदि 20% सम्म आयो भने चाहिँ त्यो ई ग्रेड हुन्छ भनेर भनिसकेपछि यो 28% आयो भनेपछि 20 देखि 30 सम्म आउने चाहिँ के पो त यो ई ग्रेड भयो अब चाहिँ हामी सरसर्ती जान्छौं र हेर्छौं अरु स्टुडेन्टको पनि के छ भनेर ल हजुरले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ल 44% आको 44.42% आको भनेपछि 40 देखि 50 सम्म के हुन्छ त त्यो डी हुन्छ 40 देखि 50 सम्म त्यो के हुन्छ त 30 देखि 40 सम्म के हुन्छ त त्यो हाम्रो यहाँनिर चाहिँ 44% आएको छ 44 भनेको सी किन त भन्दाखेरि 40 देखि 50 सम्म हाम्रो सी हुन्छ 30 देखि 40 सम्म हाम्रो के हुन्छ त सी हुन्छ त्यसपछि 40 देखि 50 सम्म हाम्रो सी प्लस हुन्छ त्यही अनुसार चाहिँ हामीले चाहिँ एक्युरेट निकालिसक्यौं र 0 आएको चाहिँ फेल ल्याज देखायो अब चाहिँ हामीहरुले यसो चाहिँ ग्रेड निकाल्न सक्यौं र तरिका चाहिँ यही हो यसो चाहिँ हामीले निकाल्न सक्छौं यहाँनिर चाहिँ मैले मानौ अहिले डी आएको छ यहाँनिर मैले 90 राख्दै 90 राख्नेबित्तिकै के बोल्दै यो ए मा आयो यो फर्मुला चाहिँ रिजल्ट चाहिँ मिलेको छैन किन भन्दाखेरि हामी चाहिँ यो टोटललाई मानेर गराएको थियौं त्यही भएर चाहिँ फेल आएको छ यहाँनिर पनि हामीहरु चाहिँ 338 को ठाउँमा चाहिँ 777 राखिदियो भने चाहिँ यो पास भन्ने रिजल्ट पनि आइहाल्छ र 90% चाहिँ मैले यहाँ चाहिँ
के आउँछ त भनेर चाहिँ गराएको हो। ए ग्रेड आउँछ कि आउँदैन भनेर, नत्र भने यसको चाहिँ यदि हामी 20 राख्यो भने के हुन्छ हेरौँ। यहाँ चाहिँ आयो 20 भने 20 तलतिर चाहिँ के आउँदैन। अब चाहिँ म 35 राख्छु यहाँनिर, डी आयो। यसो चाहिँ हामीले चाहिँ राखेको फर्मुला अनुसार चाहिँ एक्युरेट ग्रेडिङ सिस्टममा चाहिँ रिजल्ट निक्लिसकेको छ। आज चाहिँ मैले हजुरलाई टोटल कसरी निकाल्ने, पर्सेन्टेज, रिजल्ट र ग्रेड कसरी निकाल्ने भन्ने सिकाएँ र यसमा अरू थप कुराहरू पनि हुन्छन्, त्यो चाहिँ म अर्को भिडियोमा देखाउने छु। भिडियो मन पऱ्यो भने लाइक शेयर कमेन्ट सब्सक्राइब गर्नु होला र केही बुझिएन भने चाहिँ कमेन्ट गर्नु होला भन्दै यो भिडियो हेर्नु हुन्छ। हस्त धन्यवाद।